यो रापरपा खालि कम्युनिस्टसँग के कम्युनिस्टसँग भन्नु एमालेसँग बेसी मिल्छ भन्ने पिरपिराउ छ काङ्ग्रेसी जनहरूलाई। चन्द्रजीसँग मेरो राम्रै सम्बन्ध छँदैछ। अब चन्द्रजी जस्तो तपाईँहरू सबै हुनुभयो भने त सबैसँग हामी मिलिहाल्छौँ नि। मलाई अस्ति सरकारमा सहभागी भएको बेला पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो, होइन सरकारमा जाँदै नजानु भन्ने कुरा त होइन, तर यो माओवादीलाई नै प्रधानमन्त्री मानेर चाहिँ राजेन्द्र लिङ्गेन किन गएको भन्ने कुरा हामीले बुझ्नै सक्यौँ न भनेर चाहिँ नि प्रश्न गर्नेहरू चाहिँ नि मैले भेटेँ। र मैले माओवादीलाई अथवा प्रचण्डलाई किन नमान्नु पर्ने भनेको, गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता ल्याउने, सङ्घीयता ल्याउने भनेको चाहिँ नि यही प्रचण्ड हो, तिमीहरू यही चिजको विरोध गर्छौ अनि यसैलाई मान्छौ भनेर भने मैले भने र आज पनि भन्छु, यसमा पिर गर्नु पर्दैन कसैले, कि प्रचण्डले त सिधा इमान्दारितासँग भनेका थिए। उनले चाहिँ नि आन्दोलन घोषणा गर्दैखेरि उनी नै हुन् नेपालमा गणतन्त्र चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ भन्ने, पछि सङ्घीयता पनि चाहिँ बोकेर आउने मान्छे त उनी हुन्। तर अहिले यहाँ बसेका, मञ्चदेखि तल बसेका सबैले सम्झौँ त, प्रचण्डले चाहेर मात्रै यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आउँथ्यो? आउँथ्यो? प्रचण्डको तागत थियो, विदेशीहरूको तागत थियो। काङ्ग्रेसले त्यहाँ लाछा भनेपछि, काङ्ग्रेसले मानेपछि देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आयो र नेपालले यो दुर्गति बिहोर्नु पर्यो। त्यसकारण प्रचण्डभन्दा बढ्ता दोषी काङ्ग्रेस हो भन्ने कुरा मेरो ठम्म्याइ छ। त्यसकारण कि काङ्ग्रेस सचिनु पर्यो कि हामी सबै मिलेर अब यो काम लाग्दैन भनेर सक्नु पर्यो यसलाई।